नमस्कार। आज हामी नेवारी रेसिपी अन्तर्गत चिकन रोस्ट र चिकन करी कसरी बनाउने भन्ने बारेमा भिडियो तयार पार्न गइरहेका छौँ। हुन त यसबारे धेरैलाई ज्ञान होला, तर पनि कसैलाई यसले साथ दिन्छ भन्ने अभिप्रायले यो भिडियो तयार पार्न लागेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। जसका लागि हामीले बजारबाट 2 किलो चिकन किनेर ल्याएका छौँ। रोस्ट पिस गरेर ल्याएका छौँ। 2 किलो मध्ये 1 किलोलाई रोस्ट पिस र अर्कोलाई चिकन करी बनाउनको लागि मिलाएका छौँ। सर्वप्रथम चिकन रोस्टतिर जाउँ। 1 किलो चिकन रोस्टलाई चाहिने मरमसलाहरूमा नुन 1 चम्चा भन्दा अलिकति कम, जिरा 1 चम्चा, खोर्सानी 1 चम्चा, बेसार आधा चम्चा, कागती एउटा र तिल 1 चम्चा जति लिएका छौँ। साथै अन्डा एउटा पनि लिऊ। यसमा अदुवा लसुन प्रयोग गर्नै पर्छ भन्ने छैन, तर रस प्रयोग गर्दा पनि हुन्छ। साथै कर्नफ्लोर वा मैदा र बेसन 50-50 ग्राम लिऊ र कलरको लागि अरेन्ज अलिकति पनि लिऊ। यसमा बेसार प्रयोग गर्नै पर्छ भन्ने छैन, बेसारले अलिकति कालो बनाउन सक्छ। अब एउटा कराही अथवा भाँडोमा यसलाई मोल्नतर्फ लागौँ। अन्डा फुटाएर हालौँ। तयार पारिएको मरमसला सबै खन्याउँ। कागतीलाई पनि निचोडौँ। बेसन मैदा पनि हालौँ अनि अदुवा लसुनको रस अलिअलि हालौँ। अरेन्ज अलिकति मात्रै हाले पुग्छ। अब राम्रोसँग मोलौँ। यसरी मोलेर तयार पारिएको रोस्टलाई 1-1.5 घण्टा जति छोडिदिँदाखेरि यसमा भित्रसम्म मसला पुग्न मद्दत पुग्छ। एउटा कराईमा 1 लिटर जति तेल तताउँ। तेल गरम भयो। अब अघि मोलेको चिकन रोस्ट यसमा राख्दा हुन्छ। हल्का चलाइदिउँ। टाइममा 1-2 पटक मात्रै पल्टाए अथवा चलाए पुग्छ। ठिक्कको अथवा अलि मधुरो आगोमा पकाउँदा यो भित्रसम्म पाक्न मद्दत पुग्छ। खिचेर हेर्दा अलिअलि साह्रो भयो भने यो पाकेको मान्नुपर्छ। यो पाकिसकेको छ, अब निकालौँ। बाँकी रोस्ट पनि हालौँ। यसलाई यतिकै खाना पनि मिठो हुन्छ भन्ने खानासँग पनि खान सक्छौँ। अब जाउँ चिकन करीतर्फ। यो 1 किलो चिकन करीलाई चाहिने मरमसलातर्फ पनि जाउँ। नुन 1 चम्चा, जिरा 1 चम्चा, खोर्सानी 1 चम्चा, गरम मसला 1 चम्चा, बेसार आधा चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा र तिल फुराउनको लागि आधा चम्चा लिएका छौँ। त्यस्तै गरेर काटेको प्याज र गोलभेडा 100 ग्राम जति लिएका छौँ। साथै धनियाँको पत्ता अलिकति पनि लिएको छु। अनि तोरीको तेल 100 ml जति लिउँ। अब एउटा फ्राई प्यानमा तेल तताउँ। तेल गरम भयो, मेथी फुराउँ। मेथी पनि कालो भयो। अब प्याज राखौँ।
प्याज पनि खैरो खैरो भयो अब गोलबेडा राख्छौँ। यो पनि फुट्नु पुग्यो। अब अघि तयार पारिएको मसला खन्याउँछौँ र हल्का चलाइदिउँ। यसमा हामी 300 ml जति मात्रै पानी प्रयोग गर्छौँ। के भन्दा पानी प्रयोग बढी गर्नु पर्यो भने मसला थप्नुपर्ने हुन्छ। यो पनि उम्लिसक्यो। अब हामी यसमा अघि काटेर तयार पारिएको चिकन खन्याउँछौँ। बीच बीचमा 1-2 चोटि चलाइदिउँ। धनियाको पत्ता हालेर फेरि एकचोटि चलाउँ। यो हाम्रो चिकन करी पाकिसकेको छ। अब एकचोटि टेस्ट पनि गरिहालौँ न त। यो कुरा हेर्नुभएकोमा धन्यवाद।